यदि अरू कोही तपाईँसँग रिसाइरहेको छ तपाईँलाई कटु वचन बोलेको छ तपाईँका बारेमा नराम्रो सोचिरहेको छ तर तपाईँको बेग्जित गरिरहेको छ अपमान गरिरहेको छ यदि त्यस्तो छ भने तपाईँले त्यही दिने त फेरि होइन अब यदि हामीले सुमधुर सम्बन्ध स्थापित गर्ने हो भने यहाँ हामीले के बुझ्नु पर्यो भने डिले इन रेस्पोन्स डिले इन रेस्पोन्स कसैले तपाईँका बारेमा नराम्रो बोलिरहेको छ तपाईँलाई एकदम रिस उठ्यो उठ्छ स्वाभाविक हो क्रिया र प्रतिक्रिया भयो तर अब के गर्ने डिले इन रेस्पोन्स उत्तिखेरै उसँग गएर झगडा गर्ने होइन बाजाबाज गर्ने होइन कटुवचन व्यक्त गर्ने होइन के गर्ने डिले गर्ने रेस्पोन्स त गर्न पर्यो रियाक्सन त गर्न पर्यो तर ढिले गर्ने भर्खरैको भर्खरै नगर्ने एकैछिन ढिला गर्ने हजुरहरूले धेरै पटक महसुस गर्नुभयो होला तपाईँले केही कुरा सुन्नुभयो सुन्दाखेरि यति रिस उठ्छ ओहो त्यो व्यक्तिलाई काटौँ जस्तो लाग्छ मारौँ जस्तो लाग्छ तर एक दिन पछाडि जब तपाईँ त्यही घटनालाई यदि सम्झनुभयो भने जति रिस हिजो उठेको थियो नि त्यति रिस आज उठ्दैन तर एक महिना पछाडि फेरि केही कुरा भयो भने त्यसले तपाईँलाई रिस नहुट्न सक्छ यो कारणले गर्दा यो डिले इन रेस्पोन्स डिले इन रियाक्सन प्रतिक्रिया दिनको लागि ढिलाइ गर भन्ने कुराले के कुरा बुझाउँछ भने यदि हामीले कसैबाट नराम्रो व्यवहार पायौँ भने त्यही व्यवहार हामीले उत्तिखेरै गर्दाखेरि उसँग सम्बन्ध बिग्रन्छ यदि होइन त्यसमा डिले गऱ्यौँ भने सम्बन्ध सप्रिन सक्छ सम्बन्ध बिग्रिँदैन भन्ने कुरा यहाँ थाहा भयो त्यो कारणले गर्दाखेरि म मा तपाईँलाई भन्न चाहन्छु यदि अरू अरूबाट सम्मान चाहन्छौँ भने हामीले पनि सम्मान गर्न सक्नुपर्छ यदि मैले अरूलाई प्रेम गरेँ भने त्यसको बदलामा मैले प्रेम नै पाउँछु तर यदि अरूले मलाई घृण गरेँ भने पनि अब म घृणाको जवाफ त म दिउँला तर दिने बेलामा म ढिले गर्छु म के गर्छु ढिला गर्छु ढिला गरेँ भने उसको र मेरो बिचको सम्बन्ध चाहिँ बिग्रिँदैन भन्ने कुरा यहाँबाट थाहा